त्यतिखेर कलाकारको भिड देखिरहेको छु एयरपोर्टमा, पल्सर, राधिका हुमाल लगायत विशेष गरी लोकदोहोरीको फिल्ड र फिल्म क्षेत्रका अथवा म्युजिक भिडियोको क्षेत्रका कलाकारहरू, पहिला सुरुमै स्वागत गरेँ। पहिला सुरुमै भनिदिनुहोस्, कहाँ जाँदै हुनुहुन्छ, के कहाँ लाग्यो पहिला पल्स? हामी चाहिँ अस्ट्रेलिया जाँदैछौँ, आज राप्ती इन्टरनेसनल म्युजिक अवार्ड हुँदैछ, त्यही हो, अवार्डको लागि जाँदैछु। प्रायः जस्तो कलाकारहरू बाहिर पछिल्लो समय चाहिँ अवार्डै लिन भइरहेछ, कार्यक्रमको लागि एउटा त छँदैछ नै, पल्सी चाहिँ अलिक बढी अवार्डै लिन हो कि? यस्तो हुन्छ, हाम्रो यो राप्ती समाजले गरेको होइन, राप्तीकै कलाकारको लागि चाहिँ यो अवार्ड हुँदैछ। सो राप्तीको एउटा कलाकार भएको नाताले गर्दा चाहिँ राप्ती अवार्डमा जाँदैछु। राधिकाजी, तपाईँ अब राप्ती भनिसकेपछि राप्तीका मात्रै होला कलाकारहरू? अब हुन त अरू पनि हुनुहुन्छ होइन, तर अहिले चाहिँ स्पेसल राप्तीकै, राप्ती समाजले नै हो यो अवार्ड गरेको होइन। र अर्को चाहिँ बाबा कन्सल्टेन्सी, उहाँहरू मिलेर गर्नुभएको छ, र अहिले चाहिँ स्पेसल राप्ती समाजले राप्ती अवार्ड। र म चाहिँ त्यहाँ अस्ट्रेलियाबाट जापान जाँदैछु होइन, जस दुईवटा हात नलड्डु सँगै भने भयो। अनि तपाईँको अवार्ड त लिनु होला होइन, लिनकै लागि जानुहुनुहुन्छ होला, मनोरञ्जन परेपछि जहाँसम्म लाग्छ विदेश पुगिसके पछाडि है, प्रदर्शन हुन्छ कि नै, प्रदर्शन हुन्छ कि नै, तपाईँहरू केही गीत गाउनुहुन्छ? हुन्छ हुन्छ, किन नहुनु, एकदम बकाइदा, किनभने त्यहाँ आयोजकहरूले चाहिँ हाम्रो नाममा होइन, र हाम्रो आदरणीय दर्शक महानुभावहरूको डिमान्डमा होइन चाहिँ स्पेसल उहाँहरूले चाहिँ एउटा डिनर सहित होइन, अनि टिकट पनि गर्नुभएको छ क्या। टिकट काटेर आएपछि त हामीले उहाँहरूलाई यत्तिकै पठाउने छैनौँ, ए पल्सा होइन, यत्रो राम्रो मान्छे, राधिका हमाल होइन, अनि हाम्रो कृष्ण रेवले, अनि हाम्रो चाहिँ सिन्धु मल्ल होइन, अनि हाम्रो प्रकाश रेग्मी, यति धेरै कलाकारहरू छौँ, र धेरैले चाहिँ अझ मलाई तिजमा चाहिँ धेरै मन पराउनुहुन्छ, गएपछि कहाँ त्यतिकै छोडिन्छ, नचाउने हो। पल्साजी के गर्नुहुन्छ? म चाहिँ एउटा छैन, मेरो पर्फर्मेन्स छैन, जस्तो के अरे त्यहाँ भाग लिने मात्रै हो, गएर चाहिँ जस्तो गेस्टको एज अ अतिथिको रूपमा मात्रै जान लाग्छ। अलिक नाच्ने मोडलहरूको लागि त नाच्नुहुन्थ्यो, तर नायकहरू अलिक मोडलहरू गइरहँदाखेरि देखाउने कुरा खासै हुँदो रहेन त होइन? यस्तो हुन्छ, डान्स पनि गर्न सकिन्छ, तर यस्तो हुन्छ आफ्नो एउटा स्टाइल हुन्छ होइन। म चाहिँ यस्तो अवार्डहरू प्रोग्रामहरूमा चाहिँ गएर चाहिँ सकभर बाहिर प्रोग्राममा चाहिँ ननाचौँ भन्ने चाहिँ एउटा थियो होइन। सो त्यही भएर मैले चाहिँ आफ्नो अर्गनाइजर दाइसँग सल्लाह गरेँ, अनि म चाहिँ पर्फर्मेन्स गर्दिनँ, पर्फर्म गर्दिनँ म चाहिँ, के छ भनेर हुन्छ पल्सी एज अ गेस्ट मात्रै भने तपाईँ आउनुहोस् भनेर चाहिँ त्यही भएर। त्यो अवार्ड म्युजिक भिडियोलाई केन्द्रित कि फिल्मतिर पनि केन्द्रित छ? होइन, नेपाली फिल्म अनि नेपाली भिडियोको लागि, म्युजिक भिडियो दुई मनोरञ्जन के केमा पर्नु भएको छ, नायकतिर नि पर्नु भएको छ कि अथवा म्युजिक भिडियोको मोडलतिर नाचिरहनु हुन्छ? हजुर, नायककै उसमा क्याटेगोरीमा छु मैले, पनि तपाईँ नै होला होला सर। राप्तीमा राप्तीको कुरा छ होइन, राप्तीमा धेरै अब नायकहरू पनि नहोलान्, त्यो हिसाबमा त अब निश्चितै होला, निश्चित जस्तै छ होला, बताइ छ सुरुमै है। ओके कृष्णजी, कस्तो हुँदैछ तपाईँको पनि गीत त रहन्छ प्रहसन त? हजुर, हाम्रो प्रस्तुति पनि रहन्छ, अब अवार्डमा भाग लिन जाँदैछौँ होइन, एकदमै उत्साहका जाँदैछौँ। यो पहिलोचोटि राप्ती समाज अस्ट्रेलियाले गर्न लागेको प्रोग्राम हो होइन, बाबा इन्टरनेसनल राप्ती म्युजिक अवार्ड। यसमा चाहिँ चलचित्र क्षेत्रबाट पलजी हुनुहुन्छ होइन, आधुनिक क्षेत्रबाट सिन्धु दिदी, हाम्रो प्रकाशजी, डोरी क्षेत्रबाट राधिकाजी र म छौँ। अत्यन्तै रमाइलो हुनेवाला छ यसपालि, एकदमै एक्साइटेड पनि छौँ हामी, र हामी प्रस्थान गर्दैछौँ। जहाँसम्म लाग्छ त्यहाँको पनि यहाँहरूलाई पछि जानकारी गराउनेछौँ हामी आएर, अहिले चाहिँ हामी प्रस्थान गर्ने त्यो सिलसिलामा छौँ। यहाँ अहिले पल्सासँगै फ्यामिली पनि आउनु भएको छ, पल्साको मम्मी हुनुहुन्छ, बहिनी पनि हुनुहुन्थ्यो, कतातिर भाग्नुभयो है अहिले चाहिँ? मम्मीलाई अलि अगाडि आएर म केही कुरा सोध्छु। सधैँ पल्सजीलाई छोड्न आइरहनुहुन्छ विदेश जाँदाखेरि? अब हामी अब भनौँ न, अब आउने परेको बेला आउँछौँ, अब यस्तो यस्तो आज पऱ्यो नि त मौका, आज जुर्यो भनौँ होइन, आज अब गाडीमा आयो भने हामी आउँछ, अब गाडी आयो भने, अब बाइकमा आयो भने त अब कसरी आउने हो, तर खुसी लाग्यो भनौँ, खुसी पनि लागेछ, अब छोड्दाखेरि पिर पनि लाग्छ, तर छोरो अगाडि छोराछोरी अगाडि बढेको धेरै खुसी छु म धेरै। सुरु सुरुमा विदेश पठाउँदाखेरि त अलि निराश भइन्थ्यो होला, अब त जाने आउने धेरै हुन्छ, हो बानी परिसक्यो, अब जापान गएर आइसक्यो होइन, अनि उहाँ के अरे दुबई, मलेसिया, अब के जताततै गएर आइसक्यो। अब पल्सीको बहिनीले पनि थोरै बोलिदिनुहोस्, कतिचोटि छोड्नु भयो दाइलाई? छोड्नु चाहिँ फर्स्ट टाइम भएको आज, अरू बेला घरबाटै छोड्थेँ, आज चाहिँ अलिक आउने मौका मिल्यो, मौका पायो हामीले नि, मौका पारेको। यतातिर हुनुहुन्छ, म अघि देखिरहेको थिएन, सिन्धु मल्ल
खासै पछिल्लो समय कता जानुभयो कता जानुभयो भन्ने प्रश्न धेरै आउँछ, तर आज एयरपोर्टमा भेट्न पाइयो, त्यही पनि अवार्ड लिनको लागि जाँदै हुनुहुन्छ, अवार्ड पाउने त निश्चितै होला, थाहा छैन बोलाउनु भएको छ, जाँदैछु अब त्यस्तो थाहा छैन। प्रस्तुति पनि रहन्छ? रहन्छ हजुर। कस्तो गीतहरू गाउनुहुनेछ, पुरानै हुन्छन् कि अथवा नयाँ पछिल्लो समय निकै कम छ? ए अब तिज आइरहेको छ होइन, अब तिजकै विषयमा हुन्छ खासै चाहिँ, अब तिजको गीत अहिले हाम्रो नयाँ तिजको पनि निकालिएको छ, सो अब तिजको गीत पनि गाउँछु अरू पनि गाउँछु सबै। मैले अहिले पनि भने नि एउटा प्रश्न, त्यो हराइन हराइन भन्ने प्रश्नको लागि त्यो पनि खुल्दुली मेटाइदिनुहोस् न, किन हराउनु भएको अथवा हराउनु भएको होइन? यस्तो हो, हराएको त होइन, हराए बेटी त हराएको छ होइन, तर कस्तो भनेपछि पहिला जस्तो थियो नि, पहिला एकदमै रेगुलर गीतहरू आइरहेको अवस्था थियो जुन त्यो, त्यसमा चाहिँ अलिक कमी चाहिँ भएको हो होइन। अब सबैले गर्दाखेरि अब घर गृहस्थी पनि छ मेरो, यताउता सबै कामहरूले गर्दा आफ्नो बिजनेस होइन, सबैले गर्दाखेरि त्यस्तो भएको हो, तर अब कम आएको हो जस्तो लाग्छ मलाई, हराएको चाहिँ होइन। हुन्छ, समय दिनुभयो, थ्याङ्क यू सो मच, किनकि टाइम नजिकै नजिक गइसकेको छ, तपाईँहरू छिर्नुपर्छ होइन, थ्याङ्क यू सो मच। Just let it go.